हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ मेरो च्यानल युट्युब च्यानलमा आजको भिडियोमा चाहिँ हामीले अनलाइन एउटा एप छ हामीसँग त्यो अनलाइन एप्लिकेशनको बारेमा कुरा गर्ने छौं यो अनलाइन एप्लिकेशन देखि हैन कसरी पैसा कमाउन सकिन्छ हैन भन्ने कुरामा त्यसको विषयमा चाहिँ मैले आज भिडियो बनाउन गएको छु कृपया भिडियो स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नु होला यदि स्किप गरेर हेर्नु भयो भने तपाईले कसरी प्रोसेसहरु गर्ने त्यो कुरा तपाईले बुझ्नुहुन्न टोटली फ्रीमा हो हैन तपाईले जीरो इन्भेस्ट नगरेर तपाईले कसरी पैसा कमाउन सक्नुहुन्छ त्यसको बारेमा आज हामी भिडियो बनाउन गएको छम कृपया भिडियो मन पर्यो भने लाइक अनि कमेन्टहरु शेयर तपाईहरुको साथीहरुलाई शेयर गर्दिनु होला अनि त्यसपछि अर्को कुरा भन्न चाहे मैले चाहिँ यस च्यानलमा यस्तै भिडियोहरु जुन अनलाइन अर्निंग एप्लिकेशनहरु अनि साइटहरुको भिडियोहरु मैले दिन प्रतिदिन लिउँदै गर्छु हैन दिनदिनै लिइरहेको छु अनि त्यसपछि दिनदिनै अपलोड पनि गर्ने छु अनि त्यस्तो भिडियोहरु तपाईलाई अनलाइन देखि अनलाइन अर्निंग एप अरुको भिडियोहरु हेर्न मन पर्छ अनि त्यसपछि अनलाइन देखि तपाईलाई पैसा कमाउन मन पर्छ भने त्यसको लागि मेरो भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ अनि त्यसपछि मेरो च्यानलमा मेम्बर बनिसकेपछि तपाईले अनि मेम्बर बनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि मेम्बर बन्नु होला अनि त्यसपछि साइडमा भएको बेल आइकनलाई पनि के गर्नु होला थिच्न नभुल्नु होला जसले गर्दा मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईलाई आउने छ अब हामी कुरा गरौ यो एप्लिकेशनको बारेमा यो एप्लिकेशनको नाम हो क्रिप्टोट्याब ब्राउजर लाइट भन्ने हैन यो भनेको खासगरी अनलाइन देखि अब यसले यो एप्लिकेशनले कसरी काम गर्छ हैन यो देखि कसरी विथड्र गर्ने यसको काम के हो त भनेर कुराहरु सबै हामी यसको यो भिडियोमा चाहिँ यसरी कुरा गर्ने छम हैन यो एप्लिकेशन चाहिँ तपाईले सबैभन्दा एकदम तपाईहरुको लागि पनि एकदम इजी छ किन भन्दा तपाईहरुले यो प्ले स्टोरमा पनि डाउनलोड गरेर पाउन सक्नुहुन्छ हैन तपाईले देख्नुहुन्छ सबैभन्दा फर्स्टमा देख्नु भएको छ क्रिप्टोट्याब ब्राउजर भनेर हैन यसलाई भेटाउन सक्नुहुन्छ तपाईले अनि त्यसपछि यसले चाहिँ काम कसरी गर्छ कसरी एक्टिभेट गर्ने अनि त्यसपछि कसरी त्यहाँ माइनिङ गर्ने हैन त्यसको बारेमा चाहिँ हामीले डिटेलली रूपमा बुझ्न जादै छौ अब यस भिडियोमा सबैभन्दा पहिले त तपाईहरुले यस एप्लिकेशनलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु पर्ने हुन्छ प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले प्ले स्टोरमा क्लिक गर्नुस् प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले जस्ट यहाँ सर्च बारमा गएर सर्च गर्न सक्नुहुन्छ तपाईले क्रिप्टो रोइ पीटीओ क्रिप्टो ट्याब लाइभ लाइट भनेर यहाँ आको छ हैन तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा आइसक्यो हाम्रो हैन क्रिप्टो ट्याब लाइभ अनि हामीले मैले चाहिँ यसलाई क्लिक गर्छु अनि क्लिक गरिसकेपछि तपाईले चाहिँ इन्स्टल गर्नु होला डाउनलोड गर्नु होला किनभने मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु त्यही भएर मेरो ओपन लेखेको छ अनि तपाईले चाहिँ इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि अनि त्यसपछि इन्स्टल भइसकेपछि तपाईको त्यसपछि तपाईले ओपन गरेर कसरी गर्ने भन्ने कुरा म सिकाइदिन्छु हैन तपाईले यसरी जब इन्स्टल गर्नुहुन्छ इन्स्टल गरिसकेपछि यसरी ओपन लेख्छ अनि त्यसपछि ओपन लेखिसकेपछि जस्ट मैले चाहिँ यसलाई ओपन गर्छु हैन अब ओपन गर्न गइरहेको छु म अनि त्यसपछि ओपन गर्छु अनि त्यसपछि यसको बारेमा चाहिँ मैले अब सरसरी भन्नु पर्दाखेरिमा चाहिँ तपाईहरुलाई यसको बारेमा भन्नु गर्दाखेरिमा चाहिँ यो चाहिँ एउटा ब्राउजर जस्तो नहो हैन जस्तो कि गुगल क्रोम अनि त्यसपछि क्रोम ब्राउजर हुन्छ नि जुन हामीहरुले सर्च गरेर अरु कुराहरुलाई पनि हेर्न सक्छम हैन अरु कुराहरुलाई पनि हेर्न सक्छम जस्तो कि तपाईले देख्न सक्नुहुन्छ यहाँ तल हैन प्लस आइकन सर्च बार अनि त्यसपछि जस्तो कि अरु कुराहरु पनि देख्नु भएको छ हैन जस्तो कि ब्याक गर्ने अनि त्यस फोल्डरको लागि सबै कुरा देख्नु भएको छ नि यो एप्लिकेशनको मेन उद्देश्य भनेको चाहिँ दुईवटा छ हैन त्यो दुईवटा उद्देश्य भनेको के हो भन्दा जस्तो कि तपाईले यो देखि दुईवटा कामहरु गर्न सक्नुहुन्छ के यो देखि चाहिँ तपाईले यहाँ बीटीसी छ हैन यो जुन बीटीसीलाई माइनिङ गरेर आफूले पैसा पनि कमाउन सक्नुहुन्छ यो एप्लिकेशन चलाएर अनि त्यसपछि त्यो साथसाथै तपाईले यहाँ ब्राउजर जस्तो रि तपाईले जस्तो कि गुगल क्रोम ब्राउजरहरु तपाईले युज गर्नुहुन्छ हैन त्यसपछि सर्च बारहरु जुन युज गर्नुहुन्छ त्यो युज गरेर तपाईले अरु कुराहरुलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ त्यो चाहिँ दुईवटा काम यसको मेन मोटो भनेको त्यही दुईवटा काम हो है अनि त्यसपछि यसको लागि चाहिँ सबैभन्दा तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल गरिसकेपछि चाहिँ तपाईलाई के भन्छ इन्स्टल गरिसकेपछि तपाईलाई सबैभन्दा फर्स्टमा चाहिँ तपाईको जीमेल आईडी माग्छ अनि त्यसपछि जीमेल आईडी लगइन गरिसक्नु भयो भने जीमेल आईडी लगइन गरिसकेपछि
तपाईको चाहिँ जीमेल आईडी जब लगइन गर्न सक्नुहुन्छ तपाईको यस्तो खालको इन्टरफेस देख्छ अथवा यस्तो खालको इन्टरफेस आएन भने तपाईको यस्तो खालको इन्टरफेस पनि आउन सक्छ हैन जस्तो कि यस्तो खालको देखियो भने तपाईले जस्ट क्रिप्टो ट्याब ड्याशबोर्ड भन्नेमा जानु होला अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि फेरि यस्तै नै आउँछ हैन यस्तैमा नै आउँछ अनि त्यसपछि यसले काम कसरी गर्छ भन्दाखेरि मा चाहिँ हामीले चाहिँ यदेखि चाहिँ बिटकॉइन माइनिङ गर्ने हो हैन तपाईहरुलाई थाहा नै छ बिटकॉइनको भ्यालु कति छ भनेर अहिले बिटकॉइनको भ्यालु तपाईले देख्न सक्नुहुन्छ यहाँ एप्लिकेशन भन्दा तलतिर विथड्रको तलतिर पनि देखाएको हुन्छ हैन अहिले 40,000 छ हैन 40,784 डलर अहिले एउटा बीटीसीको छ हैन बीटीसीको अनि त्यसपछि तपाईले यहाँ तलतिर देख्न सक्नुहुन्छ माइन गरेको मैले चाहिँ टोटल माइन 80 गरेको छु अनि एफली देखि भनेपछि यो टोटल अर्निंग जस्तो कि यो एप्लिकेशन देखि तपाईले बीटीसी माइनिङ गर्न सक्नुहुन्छ अनि त्यसपछि यो बीटीसी माइनिङ गरेर अनि त्यसपछि तपाईले सजिलैसँग आफ्नो वालेट एड्रेसमा विथड्र गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ एउटा काम त्यो भयो अनि त्यसपछि अर्को काम चाहिँ तपाईले ब्राउजर है जस्तो कि मैले भनिसके तपाईहरुलाई उदाहरण लागि क्रोम ब्राउजर गुगल गुगलहरु इनीहरु जस्तै हामीहरुले यसलाई सर्च गरेर पनि युज गर्न सक्छौं त्यसको लागि पनि यो एप्लिकेशन एकदम उपयोगी छ है यो एप्लिकेशन एकदम राम्रो छ एकदम ट्रस्टेड 100% ट्रस्टेड हो यसमा चाहिँ तपाईले फ्रीमा नै कुनै पनि चार्ज लाग्दैन टोटल फ्रीमा नै तपाईले के गर्न सक्नुहुन्छ माइनिङ गर्न सक्नुहुन्छ यसमा माइनिङ गर्नको लागि अब मेरो एक्टिभेट भन्ने लेखेको छ मैले किनभने अघि मेरो एक्टिभेट गर्न भनेर भनिराको थियो तर अब मैले भिडियो बनाउँछु भिडियो बनाएकैमै तपाईहरुलाई चाहिँ एक्टिभेट गरेर कसरी माइनिङ गर्छ त्यो कुरालाई पनि देखाइदिन्छु भनेर मैले चाहिँ अहिले सम्म एक्टिभेट गरेको छैन यो एक्टिभेट गर्नको लागि चाहिँ अब म एक्टिभेट गर्दिन्छु तपाईहरुलाई यो एक्टिभेट गर्नको लागि चाहिँ जस्ट तपाईले यहाँ एक्टिभेट भन्ने लेखेको छ हैन जस्ट तपाईले चाहिँ यसमा एक्टिभेट भन्नेमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हैन गेट 100 1000 एचआरस भनेको हर्स पावर भन्ने हो हर्स भनेको एचएस विथ द सिटी वीपीएन भनेर भन्यो हैन भनेपछि हाम्रो चाहिँ बेसिक स्पीड भनेको कति छ बेसिक स्पीड भनेको हाम्रो चाहिँ एकदम थोरै हुन्छ सुरुमा हैन बेसिक स्पीड भनेको हाम्रो कति 100 समथिङ त्यस्तै हुन्छ हैन हाम्रो बेसिक स्पीड भनेको एकदम कम हुन्छ अनि त्यसपछि हामीले चाहिँ के भनेको छ भन्दाखेरिमा यहाँ यदि तिमीले सिटी वीपीएन लाई युज गरेर हैन सिटी वीपीएन लाई युज गरेर अनि त्यसपछि त्यो सँग लिंक गरेर यो एप्लिकेशन सँग लिंक गरेर हैन सिटी वीपीएन मार्फत तिमीले एक्टिभेट गर्छौ भने तिमीले मिनिमम भनेको 1000 हैन एचएस पाउने छौ भनेर भनेछ हैन अनि तपाईले देख्न सक्नुहुन्छ हैन त्यसपछि माथि फर्स्टमा लेखेको छ इन्स्टल सिटी वीपीएन अन योर डिभाइस एन्ड एक्टिभ स्पेशल प्लान फर फ्री यो चाहिँ एकदम फ्रीमा छ है सिटी वीपीएन डाउनलोड गरेर सिटी वीपीएन लाई यो सँग लिंक गरेर अनि त्यसपछि तपाईको यो जुन कि माइनिङ गर्ने क्षमतालाई बढाउन सक्नुहुन्छ एक्टिभेट अहिले चाहिँ मेरो सिटी वीपीएन को कारणले गर्दा 1000 भएको छ हैन नत्र भने सुरुमा चाहिँ तपाईले यदि सिटी वीपीएन युज गर्नु हुन्न भने तपाईको कति हुन्छ ठ्याक्कै त थाहा छैन तर कति 500 समथिङ 100-200 जति हुन्छ हैन तपाईको एचएस चाहिँ तपाईको अनि त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ सिटी वीपीएन युज गरेर तपाईले बढाउन सक्नुहुन्छ अहिले कसरी युज गर्ने भन्ने कुरा त्यसलाई पनि मैले तपाईलाई बताइदिने छु अब हामीले चाहिँ एक्टिभेट गर्छौं है अनि अहिले चाहिँ मेरो त्यही 1000 छ हैन अब एक्टिभेटमा क्लिक गर्छु एक्टिभेटमा क्लिक गरेपछि यहाँ एउटा सिक्युरिटी भेरिफिकेसन दिन्छ सिक्युरिटी भेरिफिकेसनले चाहिँ मैले चाहिँ यो एउटा पजल दिन्छ त्यो पजललाई चाहिँ मैले कनेक्सन पजललाई के गर्छु पजललाई चाहिँ म्याच गराउँछु अनि म्याच गरिसकेपछि मेरो माइनिङ सुरु हुन थाल्छ जस्तो तपाईले देख्नुहुन्छ स्लाइड टु भेरिफाई भन्यो हैन यो सानो लाइक पजललाई चाहिँ यो बक्समा लिएर थक्क मिलाइदिनु पर्छ अनि त्यसपछि डन भन्ने भइसक्यो हैन डन भन्ने भइसक्यो डन भयो अब तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन मेरो चाहिँ माइनिङ भइसकेको छ हैन जस्तो कि कति 1000 भन्दा माथि एचएस ले गर्दा एचएस अहिले स्पीड यसलाई चाहिँ स्पीड भन्छ हैन बेसिक स्पीड चाहिँ मेरो कति छ 1000 छ हैन 1000 मेरो छ किनभने मैले चाहिँ सिटी वीपीएन युज गरेको छु सिटी वीपीएन युज गरेको कारणले गर्दा 1000 छ नत्र भने तपाईको समथिङ 100 200 समथिङ त्यति नै हुन्छ बेसिक स्पीड भनेको यदि तपाईले सिटी वीपीएन युज गर्नु हुन्न भने हैन यो चाहिँ टोटली फ्री हो एकदम टोटली फ्री हो तर अझ तपाईले यो भन्दा पनि धेरै जस्तो कि 1000 स्पीड छ भने तपाईले जस्तो कि 45000 हैन जस्तो कि यहाँ देखाएको छ तपाईले जस्तो कि मेरो 1000 भनेको त जस्ट 1x मात्रै हो हैन x1 भनेर साइडमा देख्नु भएको छ यहाँ ग्रीन बक्समा हैन तपाईले यसमा चाहिँ जस्ट क्लिक गरेर हैन अनि त्यसपछि 8 क्लाउड बूस्ट भनेर तपाईले
त्यसपछि तपाईले आफ्नो जुन क्लाउड को अहिले चाहिँ मेरो 1x मात्रै छ अनि त्यसपछि तपाईले चाहिँ आफूले पेमेन्ट गरेर पनि आफ्नो त्यो एचएस पावर लाई चाहिँ स्पीड त्यसलाई स्पीड भनौं हैन एचएस पावर भन्दा पनि स्पीड भनौं त्यो स्पीड लाई बढाउन सक्नुहुन्छ जस्तो कि बूस्ट स्पीड भनेपछि जस्तो कि मेरो 1000 छ भने सबैभन्दा फर्स्टमा देख्नु भएको छ x2 भनेको 1000 छ भने मैले 1000 छ भने मैले महिनाको कति महिनाको $2 तिरे 12 महिनाको जस्तो कि यहाँ क्लिक गरिसकेपछि मैले चाहिँ सब्स्क्राइब गर्नुपर्छ त्यसको लागि सब्स्क्राइब गर्नको लागि चाहिँ मैले कति $27 तिरे भने एक वर्षको लागि मैले चाहिँ 1000 मेरो बेसिक स्पीड छ भने त्यसको 2000 स्पीड हुन्छ भनेपछि मैले 2000 स्पीड 2000 बेसिक 2000 अनि त्यसपछि यो सब्स्क्राइब गरिसकेपछि 2000 बेसिक स्पीड नै हुन्छ अनि 2000 बेसिक स्पीडमा मैले चाहिँ माइनिङ गर्न सक्छु भनेको मतलब कि एकदम अलि छिटो फास्ट गर्न सक्छु अनि त्यसपछि $27 दिए भने अनि त्यसपछि सेकेन्डमा फेरि 5x बनाउनको लागि चाहिँ मैले एकछिन है सब्स्क्राइब अनि 5x दिउँ 5x मैले यदि त्यो मेरो 100 जुन 100 भन्छु सरी 1000 स्पीड छ त्यो स्पीडलाई मैले 5000 स्पीड बनाउनको लागि चाहिँ मैले कति एक वर्षको मैले $136 तिर्न पर्छ है $136 तिर्न पर्छ यदि पे गरेर गर्नु छ भने तर हामीलाई कुनै पनि पे गर्न आवश्यकै छैन हैन अनि त्यसपछि यदि 15x बनाउन चाहनुहुन्छ भने 397 USD पे गर्नु पर्छ पे गर्नको लागि चाहिँ जस्ट यसमा कन्फर्म गर्ने कन्फर्म गरिसकेपछि त तपाईको डेबिट कार्ड माग्छ हैन डेबिट कार्ड मागिसकेपछि तपाईले डेबिट कार्ड देखि गर्दिन सक्नुहुन्छ तर हामीलाई यो केही पनि आवश्यक छैन किनभने हामीलाई चाहिँ टोटल्ली पहिले नै सिटी VPN युज गरेर 1000 HS स्पीड छ हैन यो पनि काफी हुन्छ हामीलाई तर हामीहरुलाई चाहिँ अब त्यही हो हामीहरुले चाहिँ अलिकति पेशेंस हुनु पर्छ हैन जुन कि हामीहरुले चाहिँ अब यहाँ देख्न सक्नु भएको छ हैन मैले चाहिँ अघि एक्टिभेट गरे एक्टिभेट गरिसकेपछि चाहिँ 1 आवर 57 मिन्स अब बाकी छ हैन जस्तो कि यो भनेको 2 आवर को लागि मात्रै हुन्छ के 2 आवर पछि फेरि हामीले रिन्यू गर्न पर्छ हैन त्यसपछि फेरि एक्टिभेट गर्न पर्छ अनि 2 आवर 2 आवर 2 आवर गरेर तपाईले चाहिँ एक दिनमा 24 आवर हुन्छ भने तपाईले 12 टाइम्स एक्टिभेट गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब तपाईले जति धेरै टाइम्स एक्टिभेट गर्नुहुन्छ नि त्यति धेरै नै तपाईलाई चाहिँ BTC आउने गर्दछ यदि तपाईले त्यो एक्टिभेट गर्न बिर्सनु भयो भनेपछि तपाईको BTC चाहिँ त्यति धेरै नै कम माइनिङ हुने हो है त्यसैले तपाईले BTC चाहिँ माइनिङ गर्नको लागि चाहिँ 2 आवर 2 आवर मा चाहिँ हैन 2 घण्टा को डिफरेंस मा चाहिँ एक्टिभेट गरिराख्नु होला त्यो चाहिँ एकदम मैले भन्न चाहे अनि त्यसपछि अर्को कुरा भन्न चाहे जस्तो कि मैले चाहिँ यो युज गर्न थालेको चाहिँ त्यस्तो भएको छैन 10-15 दिन जति भयो हैन 10-15 दिन भइसकेपछि मेरो चाहिँ टोटल BTC माइन भनेको कति भएको छ टोटल BTC भनेको त्यही 11 कति 1124 BTC भएको छ हैन 1124 BTC भएको छ अनि त्यसपछि मैले चाहिँ अस्तिन चाहिँ साच्चै विथड्र दिन्छ कि दिन्न भनेर त्यसपछि मैले ट्राई गरेको थिए अनि त्यसपछि त्यो विथड्र चाहिँ सक्सेसफुली मैले पाए थोरै अमाउन्टमा चाहिँ मैले जस्ट ट्राई गर्नको लागि अब मैले धेरै माइनिङ पनि किन गर्ने हो यदि विथड्र दिएन विथड्रमा इशू पछि प्रब्लम दिन थाल्यो देखाउन थाल्यो भने चाहिँ अब अहिले नै किन माइनिङ गर्ने भनेर चाहिँ मैले किन गर्ने हो र भनेर मैले चेक गरेको थिए विथड्रमा हैन विथड्रमा चेक गरेको थिए विथड्रमा चेक गर्दाखेरि मा चाहिँ विथड्र चाहिँ मेरो बाइनेन्स अकाउन्टमा चाहिँ सक्सेसफुली डिपोजिट भइसकेको छ हैन मलाई पनि सक लाग्यो हैन अनि त्यही भएर चाहिँ अब यो एप्लिकेशन राम्रो रहेछ भनेर चाहिँ तपाईहरुलाई मैले चाहिँ यो बनाएको हो यो एप्लिकेशन 100% ट्रस्टेड हो यसमा कुनै शंका पनि छैन तपाईले पैसा तिरेर पनि गर्न सक्नुहुन्छ र तपाईलाई पैसा तिर्नै पर्छ भन्ने पनि छैन तपाईले फ्रीमा पनि के गर्न सक्नुहुन्छ माइन गर्न सक्नुहुन्छ जस्तो कि यहाँ तपाईले देख्नु हुन्छ विथड्र BTC भनेर हैन यु डोन्ट ह्याभ इनफ BTC भन्यो हैन मिनिमम अमाउन्ट चाहिँ कति हुनुपर्छ भन्दा 0.000 चार वटा जीरो हैन चौपल जीरो मा लास्टमा 1 हुनु पर्छ अनि त्यसपछि अस्ति चाहिँ मेरो 0.000 0001 BTC भएको थियो अनि त्यसपछि यति सानो अमाउन्टलाई भए पनि मैले के गरेको थिए मिनिमम अमाउन्ट यति रहेछ अनि त्यसपछि यति अमाउन्ट पुग्नेबित्तिकै मैले चाहिँ के गरे विथड्र गरे विथड्र गर्दाखेरि म चाहिँ सक्सेसफुल भयो त्यो कुरा चाहिँ मैले अब तपाईलाई झुट बोलेको पनि हैन तपाईलाई लाइभ देखाइदिन्छु जस्तो कि पेमेन्ट हिस्टोरी भन्ने तपाईले देख्न सक्नुहुन्छ हैन यहाँ जस्तो कि पेमेन्ट हिस्टोरीमा मैले जस्ट क्लिक गर्छु पेमेन्ट हिस्टोरीमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ कि मैले चाहिँ यो वालेट भनेको मेरो BTC को बाइनेन्स वालेट हो अनि बाइनेन्स वालेटमा चाहिँ मैले के 0.00001 BTC चाहिँ मैले के गरेको छु विथड्र गरेको छु जुन कम्प्लिटेड पूरा भइसकेको छ हैन तपाईले देख्न सक्नुहुन्छ यो मैले अनि त्यसपछि सुरुमा चाहिँ मैले जस्ट यो यति सानो अमाउन्टमा चाहिँ मैले जस्ट
टेस्टिङ मात्रै गरेको ट्राई गरेको हो, यसले साँच्चीको विड्र दिने रहेछ कि रहेन, ट्रस्टेड हो कि होइन भनेर। अनि त्यसपछि मैले अरू ठाउँमा पनि चेक गरेँ, यो एप्लिकेसन एकदम राम्रो पनि छ होइन, तपाईँहरूलाई दिन्छ यसले विड्र, यसमा चाहिँ तपाईँले काम गर्न ठिक छ, यसमा तपाईँले काम गर्न सक्नुहुनेछ। अनि त्यसपछि यही नै हो एप्लिकेसनको बारेमा चाहिँ। अनि त्यसपछि तपाईँले अब अरू कुराहरू बुझ्न चाहनुहुन्छ यसको बारेमा, अझै राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँले जस्ट यहाँ तपाईँले जुन कि यतातिर साइडमा थ्री लाइन देख्न सक्नुहुन्छ होइन, थ्री लाइनलाई जस्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मेरो चाहिँ अब आफ्नो जिमेल आइडी लगइन गरेको छु मैले चाहिँ, अनि त्यसपछि यसो तलतिर आइसकेपछि मैले चाहिँ डार्क थिम गरेको छु। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू, या फेक्युमा देख्न सक्नुहुन्छ होइन, यसमा तपाईँले बुझ्न सक्नुहुन्छ यसको बारेमा एप्लिकेसन के हो, कसरी काम गर्छ होइन, यो सब देख्न सक्नुहुन्छ तपाईँले। यहाँ सबै कुराहरू लेखिदिएको छ यसमा होइन, राम्रोसँग पढ्नुहुन्छ, पढ्न सक्नुहुन्छ। मैले एकदम चेक गरेर राम्रोसँग मैले हेरेर सबै कुराहरूलाई चेक गरेर नै मैले यो एप्लिकेसनको भिडियो बनाएको हो, किनभने यो एकदम ट्रस्टेड एप्लिकेसन हो। तर माइनिङ चाहिँ अब अलिकति प्रोसेस सोलो छ होइन, तपाईँले पैसा तिरेर पनि गर्न सक्नुहुन्छ, तर हामीले फ्रीमा गर्ने चाहिँ अब हामीलाई फ्रीमा नै पाएको चिज त थोरै भए पनि ठिक छ होइन। यदि तपाईँले अब होइन धेरै कमाउन चाहनुहुन्छ भनेपछि होइन, महिनामा त्यही अब अलिकति धेरै कमाउन चाहनुहुन्छ होइन, 10-15 हजार 25-30 हजार होइन, त्यही हप्तामा 10-15 दिन 15-20 दिनमा नै त्यति धेरै पैसा कमाउन चाहनुहुन्छ भने त तपाईँले अब यसमा चाहिँ अब थोरै अलिकति इन्भेस्ट गरेर पनि त्यो जुन स्पिड हुन्छ त्यसलाई बढाएर पनि तपाईँले कमाउन सक्नुहुन्छ। तर भने पनि अब तपाईँले फ्रीमा नि होइन, मलाई अब त्यो स्पिडहरू केही किन्नु पनि छैन, जस्ट मैले जति दिन्छ त्यो चाहिँ मैले माइनिङ गर्छु, माइनिङ गरेर त्यहीदेखि नै पैसा कमाउँछु भनेर पनि तपाईँले पनि त्योदेखि पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो तलतिर लास्टमा आइसकेपछि एफएक्यूमा हेर्न सक्नुहुन्छ, एफएक्यूकै एफिलिएट प्रोग्राम एडिसनल, अनि त्यसपछि क्रिप्टोट्याबको फ्यामिलीहरू है, यति धेरै ब्राउजरहरू छ यसको चाहिँ। क्रिप्टोट्याब ब्राउजर फर्स्टमा छ, अनि क्रिप्टोट्याब फर एन्ड्रोइड म्याक्स भनेको, यिनीहरूलाई चाहिँ हामीले पर्चेस गर्नुपर्छ, यिनीहरू चाहिँ हामीलाई चाहिँ फ्रीमा आउँदैन। अनि त्यसपछि सेकेन्डमा क्रिप्टोट्याब फर एन्ड्रोइड प्रो, यो चाहिँ एकदम प्रोहरूको लागि मात्रै होइन, जुन कि पैसा तिर्छन्, पैसा तिरिसकेपछि उनीहरूले चाहिँ धेरै कमाउँछन् है, महिनामा उनीहरूले 1-1.5 लाख पनि कमाउन सक्छन् होइन, 1-1.5 लाख इन्कम पनि गर्न सक्छन्, किनभने उनीहरूले त्यही बुस्ट स्पिडहरू त हाम्रो अलिकति बेसिक स्पिड भनेको 1000 त छ, अनि त्यसपछि यो क्रिप्टोट्याब प्रो अनि म्याक्स यिनीहरूमा त हाम्रो 50,000-60,000 पनि बुस्ट स्पिड हुन्छ यिनीहरूमा होइन, त्यो हामीहरूले पर्चेस गरेर यिनीहरूले बनाएको हुन्छ। त्यही भएर तिनी उनीहरूले त हामीहरूको त 50,000-60,000 फास्ट स्पिडले उनीहरूले माइनिङ गर्छ होइन, भनेपछि त दिनमा त उनीहरूले कति धेरै गर्छ। अनि त्यसपछि उनीहरूले त महिनामा एउटा बिटिसीलाई इन्कम गर्यो भने पनि महिनामा एउटा बिटिसी त इन्कम गर्न सक्दैन त्यति धेरै त होइन, महिनामा एउटा बिटिसी माइन गर्नु भनेको त झन्डै 40-50 लाख हो नेपालीमा त होइन, 40-50 लाख कमाउनु हो, त्यति धेरै त महिनामा त गराउन सक्दैन, सायद महिनामा 1-1.5 लाखसम्म त उसले इजिली कमाउन सक्छ। योदेखि एकदम राम्रो एप्लिकेसन छ, ट्रस्टेड हो, एकदम ट्रस्टेड हो, तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि यो आइएएसको लागि पनि छ क्रिप्टोट्याब, अनि त्यसपछि अनि क्रिप्टोट्याब फर्म भन्ने छ होइन, अनि त्यसपछि अरू देख्न सक्नुहुन्छ यहाँ प्रोको कुरा गऱ्यौँ, लाइटको कुरा गरेनौँ, जुन कि यो क्रिप्टोट्याब फर लाइट भनेको छ नि, यो भनेको फ्रीमा हो, जुन कि अहिले हामीहरूले युज गरिरहेको छौँ, जुन मैले भिडियो बनाइदिइरहेको छु तपाईँहरूलाई होइन, भिडियो बनाइरहेको छु। अनि त्यसपछि जुन ट्रस्टेड एप्लिकेसन हो, तपाईँले अरू देख्न सक्नुहुन्छ, सिटिभिपिएन युज गरेर होइन, बोनसहरू छ, अनि त्यो स्टे कनेक्टेड यसको सबै छ, लिङ्क छ, फेसबुकमा पनि छ होइन, ट्विटरमा छ, इन्स्टाग्राममा, वाट्सएपमा, अनि त्यसपछि युट्युबमा छ होइन, अरू थुप्रै थुप्रैमा छ। अनि त्यसपछि तपाईँले सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ होइन, यो भनेको अल राइट रिजर्भ क्रिप्टोट्याब भनेर, जुन कि यो भनेको लाइसेन्स कम्पनी हो होइन, यो भनेको ट्रस्टेड कम्पनी हो, जुन कि 2022 कपिराइट अल राइट रिजर्भ छ यो। अनि त्यसपछि यस्तो एप्लिकेसनहरूलाई हामीले मजाले ढुक्क भएर ट्रस्टेड गर्न सक्छौँ, अनि त्यसपछि यसमा लगानी गर्न पनि सक्छौँ, फ्रीमै कमाउन पनि सक्छौँ, त्यसको केही उ छैन होइन, अनि त्यसपछि गर्न पनि सक्छौँ। अब यतिकै होइन, अब मलाई फ्रीमै कमाउनु छ भनेपछि अब फ्रीमै पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा कुनै अब तपाईँलाई दुई मत नै हुँदैन होइन, फ्रीमै पनि कमाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले
पैसा राख्न सक्नुहुन्छ यसमा, जुन कि यो स्पिड छ नि, यो स्पिडलाई एट क्लाउड बुस्ट भनेर तपाईँले यो स्पिडहरू छ, यो स्पिडहरू किन्न सक्नुहुन्छ। कति महिनाको लागि किन्ने? एक महिनाको लागि, तिन महिनाको लागि, ड्युरेसन पनि हुन्छ होइन, तिन महिनाको लागि, सिक्स मन्थको लागि, टुवेल्भ मन्थको लागि, कति महिनाको लागि किन्नुहुन्छ त्यसमा किनेर, अनि त्यसपछि त्यति समयसम्म तपाईँले स्पिड आफ्नो बुस्ट गरेर धेरै पैसा कमाउन सक्नुहुनेछ होइन। यो चाहिँ क्रिप्टो लाइट भयो। तपाईँलाई क्रिप्टो ट्याब अर्को पनि देखाइदिन्छु मैले होइन, जस्तो कि त्यो म्याक्स भन्ने हुन्छ, त्यो म्याक्स चाहिँ CRYPTO तपाईँले यो यसमा देख्न सक्नुहुन्छ है, यो प्ले स्टोरमा भेटाउन सक्नुहुन्छ, क्रिप्टो ट्याब म्याक्स भनेर हान्नुपर्छ यसको लागि चाहिँ है, यो देख्न सक्नुहुन्छ नि, म्याक्स स्पिड भन्छ नि, स्पिडै म्याक्स गरिदिने के। तर इन्स्टल चाहिँ फ्रीमा गर्न पाउनुहुन्छ, तर इन्स्टल फ्रीमा गर्न पाए पनि, इन्स्टल फ्रीमा गर्न पाए पनि तपाईँले यसमा चाहिँ बिटकोइन माइन गर्न पाउनुहुन्न, किनभने यसमा चाहिँ पर्चेस गर्नै पर्छ है। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, अनि त्यसपछि अब CTVPN पनि तपाईँले यसमै युज गर्नु, यसमै भेटाउन सक्नुहुन्छ, CTVPN भनेर, यी CTVPN भनेर सेकेन्डमा देखाइसकेको छ, CTVPN भनेर तपाईँले डाउनलोड गरेर, अनि त्यसपछि सेक्योर टु कनेक्सन होइन, एकदम यो कम्पनीले नै जेनेरेट गरेको VPN हो यो, तपाईँले एकदम दुःख भएर युज गर्न सक्नुहुन्छ, यसले कुनै अरूलाई एफेक्टेड पनि पार्दैन होइन, लोकेसनहरू चेन्ज पनि गर्दैन, यो जस्ट त्यो एप्लिकेसन जुन तपाईँले युज गरेर भनेको छ क्रिप्टो ट्याब लाइट त्यो एप्लिकेसनको लागि मात्र बनाएको, जस्ट मैले एप्लिकेसनको यो एप्लिकेसनलाई कसरी कनेक्ट गर्ने भनेर, एप्लिकेसनमा कसरी कनेक्ट गर्ने यो VPN भनेर तपाईँले सिकाइदिन्छु। ओपनमा क्लिक गर्छु, ओपनमा क्लिक गरिसके तपाईँले डाउन गरिसकेपछि ओपन गर्न सक्नुहुन्छ, ओपन गर्छु, अनि त्यसपछि ओपन गरिसकेपछि तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ कि यहाँ नोटिफिकेसन चाहिँ कुन कुन एपको लागि चाहिँ मैले यो VPN युज गर्ने भनेर, यसले चाहिँ एकदम पहिले नै बनाइदिएको भनेको हुन्छ, अनि त्यसमा चाहिँ हामीले चाहिँ युज गर्ने भनेको चाहिँ हामीले क्रिप्टोट्याब लाइटको लागि मात्र हो, अरू एप्लिकेसनको लागि पनि हामीले युज गर्न सक्छौँ, तर यदि आवश्यक भएमा, इफ नेसेसरी होइन, कुनै आवश्यक छ भने हामीले युज गर्न सक्छौँ, नत्र भने हामीले युज नगर्दा पनि हुन्छ, यसले कुनै पनि इफेक्ट पार्दैन, तपाईँ दुःख भएर चलाउँदा हुन्छ, एकदम ट्रस्टेड हो। किन ओपन भएन CTVPN? ए तपाईँले देख्न सक्नुहुन्छ है CTVPN होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अनि त्यसपछि CTVPN, अनि त्यसपछि तपाईँले चाहिँ अब यो देख्न सक्नुहुन्छ CTVPNमा तपाईँको, अहिले चाहिँ मेरो CTVPN अन नै छ, किनभने मैले त्यहाँ एक्टिभेट गरेको तपाईँलाई देखाइदिएको होइन, जस्तो कि यो तपाईँले कुन एप्लिकेसनको लागि VPN युज गर्नुपर्ने, एकदम बेस्ट VPN हो क्या यो भनेको, जस्तो कि मैले एन्ड्रोइडको गर्नु पऱ्यो भने एन्ड्रोइडलाई अफ गरिदिएँ, अन गरिदिन्छु, अनि त्यसपछि एन्ड्रोइड अन गरेर लोकेसन कहाँको बनाउने, त्यो एप्लिकेसनको लागि मात्र, फेरि यो जुन मोबाइलको लागि मात्र, पुरै मोबाइलको लागि होइन होइन, जस्तो कि बन्द गरिदिन्छु, मलाई कुनै आवश्यक छैन, इनर एप्लिकेसनको लागि मलाई चाहिएको छैन, जुन मलाई चाहिएको छ, जुन एप्लिकेसन मलाई चाहिएको हो त्यो एप्लिकेसन भनेको सिर्फ क्रिप्टो ट्याब लाइटको लागि चाहिएको, त्यही भएर मैले क्रिप्टो ट्याब लाइटमा के गरिदिएको छु, अन गरिदिएको छु, अनि त्यसपछि अन गरिदिइसकेपछि यसको मैले लोकेसनलाई सेट गरिदिएको छु, लोकेसन सेट गरिसकेपछि तपाईँले के गर्नु पर्दैन, लोकेसन सेट गरिदिने, त्यसपछि तपाईँले ब्याक आउनुहोस्, ब्याक आइसकेपछि तपाईँले जस्ट हटाइदिनु, अनि त्यसपछि तपाईँको त्यो हटाइसकेपछि तपाईँ जस्ट क्रिप्टो ट्याब लाइटमा जानुहोस्, लाइटमा गइसकेपछि तपाईँको यस्तो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ, अनि त्यसपछि यसमा गर्नुहोस्, यसमा आउनु सक्नुहुन्छ, यसमा आइसकेपछि तपाईँको क्रिप्टो ट्याब ड्यासबोर्डमा आइसकेपछि तपाईँको यसमा चाहिँ अहिले मैले एक्टिभेट गरेको छु, तपाईँको एक्टिभेट गर्नु हुँदैन, फर्स्ट टाइम चाहिँ एक्टिभेट नगरेको हुन्छ, त्यसलाई एक्टिभेट गर्नुहोस्, एक्टिभेट गरिसकेपछि तपाईँको माइनिङ सुरु हुन्छ, एकदम मजाले माइनिङ सुरु हुन्छ, तपाईँले चाहिँ दुई घन्टाको बिचमा चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ, त्यो एक्टिभेट तपाईँले चाहिँ रेगुलरली गर्नुपर्ने हुन्छ, एक्टिभेट जति धेरै एक्टिभेट गर्नुहुन्छ त्यति धेरै इन्कम तपाईँको आउँछ, अनि त्यसपछि तपाईँले मनी कमाउन सक्नुहुन्छ। अब मैले पछाडि लास्टमा अर्को भिडियो पनि देखाउँला होइन, अहिले चाहिँ मेरो कति 124 BTS मात्रै, 124 BTS मात्रै माइनिङ भएको छ होइन, मेरो त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जिरो छ, अब जब एउटा जिरो मेरो मेटिन्छ, त्यसपछि जिरो मेटिसकेपछि चारवटा जिरोभन्दा पछाडि अङ्क आउने बित्तिकै मैले चाहिँ मिनिमम विड्र गर्न पाउँछु, त्यसपछि पनि म तपाईँलाई विड्र गरेको, त्यसपछि पनि लाइफ विड्र गरेको देखाइदिन्छु, एउटा भिडियो, सानो स्मल भिडियो मैले लाइफ विड्र गरेको देखाइदिनेछु, लाइफ विड्र चाहिँ कसरी गर्ने, BTC वालेटलाई कसरी एड्रेस गरेर, BTC वालेटलाई एड्रेस गरेर यहाँ कसरी सेट गरेर कसरी हामीले चाहिँ विड्र सक्सेसफुल्ली गर्ने, त्यसको लागि मैले भिडियो अर्को बनाउने छु, त्यो भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नु होला, अनि त्यसपछि तपाईँ मसँग जोडिराख्नु होला, मेरो मेम्बर बनिराख्नु होला, सब्सक्राइब गरेर आउने पछिल्लो समयमा आउने प्रत्येक भिडियोहरू हेर्न नछुटाउनु होला, किनभने तिन भिडियोहरू एकदम हेल्पफुल युजफुल हुनेछन्, सबै भिडियोहरू बनाउने भनेको मैले अनलाइन अर्निङ एप्लिकेसनको बारेमा मात्रै बनाउने छु होइन, जुन पनि फेरि जुन अनलाइन एप्लिकेसन जस्तो कि एकदमै
अल राइट रिजर्भ फोन होस् होइन, त्यसपछि एकदम ट्रस्टेड एप्लिकेसनहरूको बारेमा मात्र भिडियोहरू मैले ल्याउने छु। त्यसको लागि चाहिँ तपाईँहरूको साथ, सहयोग, सपोर्ट, तपाईँहरूको माया चाहिँ आवश्यक छ मलाई। त्यही भएर तपाईँले मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यति भन्दै चाहिँ यो च्यानल भन्दा पनि यो भिडियो चाहिँ मैले यति नै अन्त्य गर्छु, अनि अर्को भिडियोमा चाहिँ मैले फेरि भेट्ने छु होइन, भेट्ने बाचा गर्दछु तपाईँहरू सबै समक्ष। त्यही हो, मैले चाहिँ प्रत्येक दिन सकेसम्म चाहिँ मैले प्रत्येक दिन भिडियो लिउने, नत्र भने चाहिँ दुई दिनमा एउटा भिडियो चाहिँ मेरो अनिवार्य आउँछ होइन। यति भन्दै म बिदा हुन्छु, हस्त, नमस्ते।